प्रदेश नम्बर 5 को अस्थायी मुकाम रूपन्देहीको बुटियोल उद्योग वाणिज्य संघको भवनमा आइतबार प्रदेश सांसदको शपथ हुने भएको छ। बुटियोल उद्योग वाणिज्य संघको सभाहरूलाई शपथ ग्रहणका लागि सिँगारिएको छ। प्रदेश प्रमुखहरूले बिहान 10 बजे रूपन्देही व्यापार संघमा पदभार गरेपछि 11 बजे बुटियोल उद्योग वाणिज्य संघमा आएर शपथ खुवाउने कार्यक्रम रहेको छ। हामीलाई शपथ ग्रहणको सम्पूर्ण समन्वय गर्न चाहिँ निर्देशन प्राप्त भएको थियो। त्यो निर्देशन प्राप्त भएअनुसार हामीले प्रदेश नम्बर 5 को प्रदेश सभा सदस्यहरूको शपथ ग्रहण कार्यक्रम भोलि 8 बजे 11 बजेलाई चाहिँ हामीले समय निर्धारण गरेर स्थान पनि चयन गरेका छौँ। शपथ ग्रहणको तयारीसँगै बुटवलको सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। सीमा क्षेत्र रहेको रूपन्देही जिल्लामा सुरक्षालाई विशेष बनाएको जिल्ला प्रहरीकारले रूपन्देहीले जनाएको छ। शपथ ग्रहण स्थानमा पनि 3 तहको सुरक्षा प्रबन्ध मिलाइएको छ। प्रदेश सभाको भोलिको चाहिँ जुन शपथ ग्रहण समारोहको कार्यक्रममा हामीले 3 ठाउँको सुरक्षा व्यवस्थाको चाहिँ सुरक्षा योजना बनाएका छौँ र यसमा जिल्ला स्थित नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा बल लगायतको टिमले सुरक्षा हामीले मजबुत बनाउँछौँ। शपथका लागि प्रदेश सभाका प्रत्यक्षतर्फ निर्वाचित 52 जना र समानुपातिकबाट निर्वाचित 35 जना गरी 87 जना सांसद आउने भएकाले ट्राफिक व्यवस्थापन पनि सोही अनुसार गरिएको छ। बसपार्कबाट ई रिक्सालाई बाइपास गर्ने र आउने आगन्तुक तथा नेताहरूको पार्किङका लागि मानव धर्म सेवा समाजको कम्पाउन्डमा प्रबन्ध गरिएको छ। भोलि चाहिँ बुटोला निश्चित रूपमा गाडीको फ्लो बढी हुन्छ, त्यही हिसाबले अरूतिर पनि हामीले चाहिँ त्यही हिसाबले चाहिँ ट्राफिक व्यवस्थापन गरेका छौँ, जसको लागि हामीले विभिन्न जिल्लाहरूबाट थप मेन पावर ल्याएर प्लानिङ गरेका छौँ, जुन डिएसएमले अहिले बिहानैदेखि प्लानिङ गर्न लागिरहनु भएको छ। शपथ ग्रहण हुने सभाहरूलाई नै तत्कालका लागि प्रदेश सभा बैठक स्थलका रूपमा प्रयोग गरिनेछ। उद्योग वाणिज्य सङ्घको सचिवालयमा नै सभामुख र उपसभामुखको कार्यकक्षसहित संसद सचिवालय राखिने बताइएको छ। मन्त्रालयहरू बुटवलमै बनेको श्रम कार्यालयको 6 तले भवनमा राखिने भएको छ। त्यहाँ नअटेका मन्त्रालयका लागि वन, राजस्व लगायतका कार्यालयमा व्यवस्था गरिनेछ।